अब टिकटक बन्द गरेको नाममा फेसबुक मिडिया युट्युब सबैलाई बन्द गर्ने आधारहरू तय गरिन्छ सामाजिक सञ्जाल निय नियमनको नाममा यो बन्द गरिएको छ यसले पार्ने प्रभाव पर्यटन क्षेत्रमा ठुलो पर्छ है नेपालमा यो डर लाग्दछ एउटा अराजकता रोक्ने नाममा सरकारले अर्को अराजक सामाजिक रूपमा खडा गर्दैछ दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ लामो समयदेखि पत्रकारिता गर्दै आइरहनु भएका पत्रकार विश्लेषक बेनोद त्रिपाठी स्वागत छ हामीलाई हस् सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गर्यो यो निर्णयपछि केहीले अब सरकारले फेसबुक पनि बन्द गर्दैछ है सरकार सामाजिक सञ्जालदेखि अतालियो भनेर भनिरहेका छन् तपाईँलाई के लाग्छ यो यहाँबाट मैले कुराकानी सुरु गरेँ सरकारले के गर्यो भनेदेखि बालीमा रोग लाग्यो भनेदेखि किरा मार्ने होइन बाली नै सघाप पऱ्यो जस्तो हामीले पनि भनेको सामाजिक सञ्जाल मात्र होइन यो विभिन्न खालका प्लेटफर्महरूलाई नियमन गर नियमनको अर्थ यो होइन कि सबै आगो लगाऊ घरमा मुसा लाग्यो भन्दैमा घरै जलाइदिने सरकारले अहिले के गरिरहेको छ भने घरमा मुसा लाग्यो तर उसले घरमै आगो छ यो काम निरङ्कुशता हो यसैको जगमै यी नेताहरू पपुलर भएका होइनन् यही सामाजिक सञ्जालले यी नेतालाई नेता, नेता, नेता बनाएका होइनन् यही मिडियाको प्लेटफर्मले अब यहाँ प्रश्न उठ्न सक्छ धेरैलाई के लागेको छ भने एउटा अराजकता सरकारले बन्द गरेको त्यो होइन टिकटक आज चा। बन्द हुँदै गर्दाखेरि यस्तै खालको लक्षण हरेक निरङ्कु शासकले गर्छ सुरुमा यस्तै खालका कदम चाल्छ त्यस पछाडि सम्पूर्ण एउटा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित बनाइन्छ र बन्द गराइन्छ यो एउटा बन्द गर्ने प्रक्रिया हो यो लैलैमा लागेको मात्र विषय होइन सरकारले आफ्ना जब गलतका कदमहरू सामाजिक सञ्जालमा आए अनि त्यस पछाडि यो कदम चालिरहेको छ यसको सङ्केत यसको सङ्केत सबैभन्दा खतरनाक भनेको मिडियामा र मान्छेको बोल्ने सबै अधिकारहरू खोसिनै जान्छ यो यो एउटा उदाहरण हुन्छ नि भोलि अर्को सरकार आउँछ के भन्छ अघिल्लो सरकारले टिकटक बन्द गरेर अब हामीले फेसबुक किन बन्द नगर्ने यो खालको नजिर बस्छ हिजो राजाले यस्तै कदम चाल्दाखेरि यिनीहरूले राजालाई गाली गरेका होइनन् राजाले हिजो विभिन्न प्रकारका ल यहाँ सभा नगर यहाँ नबोला भनेर बिस्तारै गर्दै गर्दा यी दल सडकमा आएका हुन् र अभिव्यक्ति स्वतन्त्रताको लागि यी दलले मात्र होइन तपाईँ हामीले पनि लड्यौँ भनेदेखि यो खालको उसलाई नियमन गर भने मतलब यो होइन कि बन्द गर भने होइन नि त त्यस कारणले सामाजिक सञ्जालको नाममा अहिले टिकटक जसरी एउटा बन्द गरिहाल्छ अथवा अराजक अराजकता नियन्त्रण गर्ने नाममा सरकारले सबैभन्दा ठुलो निरङ्कुश बाटो अप्नाइरहेछ यो सरकारको लागि पनि ठुलो प्रतिपादक भन्छ हेर्नुहोस् सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका मन्त्री परिषदबाट स्वीकृत भएको केही दिनमा नै सरकारले टिकटक बन्दको निर्णय गर्यो होइन एकातिर सञ्चालन निर्देशिका ल्याउने कसरी सञ्चालन गर्ने नियमन गर्ने के गर्ने के राख्ने के नराख्ने भनेर अनि अर्कातिर त्यो निर्देशिका ल्याएको केही दिनमा नै बन्दै गरिदिने यो भनेको चाहिँ अब तपाईँले त अर्को सरकारले भन्नुभयो कतिपयले के भनिरहेको छ भने यही सरकारले नै फेसबुक युट्युब नै बन्द गर्दैछ भनेर सरकारले भ्रष्टाचार बन्द गर्नु पर्दैन देश धुवन लुटिरहेछ यो बन्द पर गर्नु पर्दैन गर्नुपर्ने त्यो हो नि त हामीले के भन्यो सुरुमा भ्रष्टाचार नियन्त्रण गर्दा ल सरकारले केही राम्रो काम चाल्यो कि भन्ने मान्छेलाई एक थरीको भनौँ न अब आब हावादार तरिकाले चाहिँ त्यहाँ ल सरकारले यो गर्दैछ भन्ने लाग्यो तर हामीलाई विश्वास थिएन सरकार जुन बाटोमा गइरहेको थियो त्यो बाटो उसको आफ्नो बचाउको लागि आफ्नो सस्तो लोकप्रियताको लागि गरिरहेछ भन्ने लाग्थ्यो जब सुन प्रकरण आयो अन्य विषयवस्तु आउँदै गर्दा सरकारले कुनै दिन पनि उसले आफूतिर आएका दोषहरूको कहिले पनि दोषको भागीदारको उसले सधैँ भोगेन तर आज टिकटक यो एउटा माध्यम किन भएको छ भने सबैभन्दा बढी अहिले हेर्नुहोस् न तपाईँ टिकटकहरूलाई बन्द गर्दै गर्दा यो भोलि गएर सामाजिक सञ्जाल फेसबुक युट्युबमा पनि अनुगमनको नाममा बन्द गर्न सक्छ किनभनेदेखि अहिले पनि हेर्नु जति निरङ्कुश सरकारका भन्छ हामीले भारतलाई मात्र उदाहरण भारतले ठुलो प्रजातान्त्रिक मुलुक भन्छन् तर अहिले पनि विश्वका लगभग तिस चालिसवटा मुलुक जहाँ सबैभन्दा बढी निरङ्कुशता छ त्यहाँ सामाजिक सञ्जाल चलाउन पाइँदैन त्यहाँको अवस्था यति जनजीवन यति कठोर छ त्यस्तो खालको हामीले वातावरण भित्राउन खोज्दैछौँ दलहरूले त्यो विपरीत आन्दोलन गरेर देशको यत्रो झन झन क्षति गरे हो नि त यही अभिव्यक्ति स्वतन्त्रताको लागि केहीले चाहिँ जस्तो भारत अमेरिका जस्ता देशमा पनि त टिकटक बन्द छ नि मैले त्यही भन्दाखेरि उनीहरूको शक्तिको लागि उनीहरू लडाइँ लडेका हुन् रोहितजी म मलाई अहिले पनि भन्दैछु अमेरिकाको आफ्ना सामाजिक सञ्जालका प्लेटफर्ममा चाइनिज प्लेटफर्महरू आइसके पछाडि त्यसलाई रोक्नलाई अमेरिकाले गरेको अमेरिका त सबैभन्दा बढी अभिव्यक्तिको लागि तपाईँ आफ्नो अभिव्यक्ति खुल्ला रूपमा राख्न सक्नुहुन्छ उसले टिकटक बन्द गराएको नाममा उसका त्योभन्दा बढी दर्जन बढी प्लेटफर्महरू छन् बोल्नको लागि चाइनामा फेसबुक बन्दै हुँदै गर्दा उसका आफ्ना फेसबुक जस्ता धेरै प्लेटफर्म प्लेटफर्महरू तयार गराएको छ नेपालको त आफ्नो सफ्टवेयरै छैन आफ्नो कुनै पनि प्लेटफर्म छैन हामीले भर पर्नु पर्नेकै फेसबुकबाट यहाँ युट्युबबाट टिकटकबाट नै हो यी विभिन्न शक्ति देशहरूले बनाएका छन् हामीले प्रयोग गर्नु यसलाई सही ढङ्गले उपयोगमूलक तरिकाले लैजाने विषयमा सरकारको भूमिका हुनुपर्थ्यो यहाँ त के भइदियो भने एउटा अराजकता रोक्ने नाममा सरकारले अर्को और अराजक सामाजिक रूपमा खडा गर्दैछ अब हेर्नुहोस् नेताहरूले गल्ती गरे सामाजिक सञ्जाल अहिले त के भयो सामाजिक सञ्जालमा जब कुनै व्यक्ति भाइरल हुन्थ्यो नि अनि बल्ल मिडियामा लगिन्थ्यो मिडिया त तिरै त हुन् नि दलहरूका काहीँ न काहीँ काहीँ न काहीँ स्वार्थको रूपमा जोडिएका हुन्छन् हाम्रा मूलधारका मिडियाहरू तपाईँ हाम्रो सिस्टमको नाम नाममा उनीहरूले धेरै कुराहरू बाहिर ल्याउन पाइरहेका हुन् तर धेरै साना साना विषयहरू त सामाजिक सञ्जालमा आउँथे तर सामाजिक सञ्जाल पनि यति धेरै अभद्र भएर गएको थियो त्यसलाई नियमन गर सम्बन्धित व्यक्तिलाई कारवाही गर त्यही मात्रै अनलाइन पेज तिनै व्यक् व्यक्तिलाई कारवाही गर भने तर सबै बन्द गर त भने होइन नि त केले चाहिँ जस्तो सामाजिक सञ्जालमा यहाँले भने जस्तै लेखिरहेछ जस्तो ऊ बेला राजाले रेडियो बन्द गराउनु र यो बेला तिमीले टिकटक बन्द गराउनु उस्तै उस्तै हो सरकार भनेर होइन हो त्यस्तै हो एकदम किनभनेदेखि राजाले त्यति बेला के भनेको तपाईँ जस्तो त्यति बेला अन्ठाउन्न सालको राजदरबार हत्याकाण्ड पछाडि भएको दुई दुई पटक प्रधानमन्त्री को टेक ओभर जुन राजाबाट भयो त्यति बेला पनि त हामीले मिडियामा सङ्कुचन बेहोरेका थियौँ त्यति बेला त्यो मिडियाको सङ्कुचनमा हामीले पनि विरोध गर्यौँ राजाको कदम दलहरूले विरोध गरे तर यसको मतलब के थियो भने केही दिनलाई हो हामीले यसलाई नियमन गरेको भनेर राजाले भने तर सम्पूर्ण रूपमा पछि के हाउसहरू नि बन्द गरियो आखिर राजाको त्यो कदमलाई विरोध गरेर राजनीतिको भर्या भर्याङ चढेका अहिलेका दलहरूले अहिले तोभन्दा खतरनाक भैयाङ बनाइरहेका छन् जुन भर्याङबाट तपाईँ हाम्रो अभिव्यक्ति मात्र होइन अब गाउँको सानो भनौँ न निम्न वर्गका सानो परिवारका त्यहाँका आमाहरूका सबै आवाजहरू बन्द हुनेछन् यसले के बनाइदिन्छ पर्यटन दुई एक नम्बर पर्यटन क्षेत्र ध्वस्त बनाउँछ किन यो मनोरञ्जन क्षेत्र तपाईँ हाम्रो रहरको लागि मात्र बोल्ने विषय प्लेटफर्म होइन हेर्नुहोस् टुरिज्म क्षेत्रलाई तपाईँ कुन देशमा तपाईँ देख्नुहुन्छ जहाँ प्रेस स्वतन्त्रता सङ्कुचन छ त्यहाँ टुरिज्म क्षेत्र हाबी भएको काहीँ पनि छैन जहाँ तपाईँको प्रेस स्वतन्त्रता हुन्छ सबै प्रकारका सामाजिक सञ्जाल खुल्ला हुन्छन् त्यहाँ सबैभन्दा बढी पर्यटन क्षेत्र फस्टाउँछ किनभने त्यो मनोरञ्जनकै यी साधन हुन् अब के भइदियो भनेदेखि अब हाम्रो देशमा त के भइदियो भने सामाजिक सञ्जाल नियम नियमनको नाममा यो बन्द गरिएको छ यसले पार्ने प्रभाव पर्यटन क्षेत्रमा ठुलो पर्छ होइ नेपालमा यो डर लाग्दछ मोबाइलै चलाउनु पाइन्न है सामा टिकटक चलाउनु पाइन्न सामाजिक चलाउनु पाइन्न पर्छ नि उनीहरूलाई मनोवैज्ञानिकहरू छ हेर्नुहोस् तँ उनीहरूले के काम गर्ने सरकारले आफ्नो कर्तव्य भुलेर यतातिर लागिरहेछ यो त एकदम गलत कुरा हो सम्बन्धित जसले गल्ती गराएको छ तिनलाई कारवाही गर्नु पर्थ्यो नियत, नियत खराब हो यसमा सरकारको नियत मात्रै खराब होइन सरकारले जे जे गल्ती काम गरेछ नि ती सबै ढाकछोप गर्नलाई रोक्नलाई यो गरिरहेछ सरकार चोर हो रोही म फेरि भन्दैछु सरकार चोर हो चोरमाथि उसले आफ्ना सबै ती सबै चोरेका कुराहरूलाई रोक्नलाई छेक्नलाई ढाक्नलाई र जनतामा आँखामा छार हाल्नलाई यो काम गरिरहेछ किनभनेदेखि म पनि टिकटक खासै चलाउन तपाईँ हामीलाई त्यो टिकटक बन्द भएर तात्विक अर्थ नरहला व्यक्तिगत रूपमा तर यसले मनोवैज्ञानिक रूपमा अभिव्यक्ति स्वतन्त्रताका तमाम अधिकारहरूलाई कुण्ठित गर्ने बाटो खुला गरेको छ ढोका खोलिदियो अब टिकटक बन्द गरेको नाममा फेसबुक मिडिया युट्युब सबैलाई बन्द गर्ने आधारहरू तय गरिन्छ र भोलि बिस्तारै यी अभिव्यक्तिका स्वतन्त्र तथा जति पनि अधिकार छन् यिनलाई नियन्त्रण गरिन्छ अहिले पनि हेर्न सक्नुहुन्छ जति पनि कम अविकसित मुलुकहरू छन् त्यहाँ त्यति नै धेरै प्रेस स्वतन्त्रता कुण्ठित छ यो प्रेस स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रता यी यावत विषयसँग जोडिएका विषय हुन् भनेपछि सरकारले के गरिदियो भनेदेखि आफ्नो पक्षमा भएन भने बन्द गरिदियो आफ्नो पक्षमा नहुने बित्तिकै उनले फेरि प्रेस स्वतन्त्रताको कुरा ल्याएर संविधान नै विपरीत हो नि त यो त काम त संविधानमा अभिव्यक्ति स्वतन्त्र रोको भनेको छैन नि तर के भन्यो नियमनको नाममा यो गर्नु सबैभन्दा गलत हो सरकारले आफ्ना गल्ती ढाकछोप गर्नलाई गरेको यो कदम हो यति बेला जस्तो म यहाँसँग कुराकानी गरिरहँदा सामाजिक सञ्जाल फेसबुकमा कसले के के लेखेछन् भनेर हेरि पनि रहेको छु होइन धेरैले चाहिँ यो टिकटक बन्द गर्ने सरकारको निर्णयको स्वागत गरेको थियो यो हामीले नबुझेर हो तपाईँ हामीले पनि भन्यौ टिकटकलाई नियमन गर है अलिकति कन्ट्रोल गर यो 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 जुन कतिपय युट्युबरले चलाएका छन् कतिपय टेलिभिजन विभिन्न खालका सामु सञ्जालमा अरूका होइन व्यक्तिगत मामलाका विषयदेखि लिएर अनावश्यक विषय ल्याएर समाजमा विकृति फैलाउने काम भिडियोहरू पोस्ट गरिरहेको छ यिनलाई रोक त हामीले नै भनेको हो तर यसको मतलब यो भनेको होइन कि बन्द गर बाली नालीमा किरा लाग्यो भनेर हामीले किरा नष्ट गर्ने हो हेर्नुहोस् बाली नै सखा बनाउने होइन नि त हामीले त के भन्यो भने यसैको आधारमा सही सञ्चार सही सूचना दिउँ यसलाई हामीले उपयोगमूलक बनाऊँ भनेको दुरुपयोग गर्नलाई नियन्त्रण गर भनेको त्यस कारणले अहिले सरकारले के गर्यो भनेदेखि अब जुन कदम चालेको छ त्यसमा ती पार्टी पक्षधर कार्यकर्ताहरूले स्वागत योग्य भन्ने भयो एक नम्बर दुई नम्बर हाम्रो पढाइको स्तर यति कमजोर छ हेर्नुहोस् कि सबै पढेका मान्छे विद्वान हुँदा रहन्छन् भन्ने कुरा अहिले यो के आएका प्रतिक्रियाबाट थाहा पाइन्छ उनीहरूलाई के लागिरहेको छ भने अराजकता बन्द भयो अराजक ए बाबा मनोरञ्जन क्षेत्र भनेको यस्तो क्षेत्र हो तपाईँको समाजलाई गतिशील बनाउनको लागि मनोरञ्जन क्षेत्र चाहिन्छ मनोरञ्जन क्षेत्र हामीले महोत्सव आयोजना गर्छौँ भोलि त महोत्सवमा छाडा नाच भयो भनेर हामी महोत्सवै बन्द गरिदिन्छौँ यदि यस्तै खालका व्यक्ति आयो भने के महोत्सवले हामीलाई कुनै नोक्सान पारेको छ हाम्रो आर्थिक क्षेत्रलाई चलायमान बनाएको छ हो त्यस्तै जस्तो टिकटकले एउटा खालको जागरण नै पैदा गरेको छ सबै दुरुपयोग त भएको छैन नि कयौँ बढी यति धेरै जानकारीमूलक कुराहरू टिकटकबाट तपाईँ हामीले पाइरहेछौँ भनेदेखि अहिले टिकटकलाई दुरुपयोगको नाममा बन्द गर्नु र त्यसलाई यो बन्दलाई स्वागत गर्नु भनेको हाम्रो समाज कति धेरै चेतना स्तरमा पछि छ भन्ने कुरा जनाउँछ हेर्नुहोस् अबको जस्तो सडकमा कुनै खालको प्रदर्शन देखिएला यसलाई लिएर या यो सरकारले टिकटक बन्द गर्यो टिकटकमा विकृतिहरू थिए ठिकै गर्यो भनेर मान्छेहरूले यसलाई राम्रै भनेर स्वागत गर्लान् तपाईँ जस्ता केही तपाईँ लगायतका केही मैले त हेर्नु यो सरकारमा भएका सञ्चार क्षेत्रमा भएका मान्छे विज्ञहरूलाई मेरो अनुरोध छ हुन त म त्यति प्राविधिक मान्छे होइन सामाजिक सञ्जालका हो विषय बुझिदियो भने उनीहरूले यसको उत्तर आफैले पाउनेछन् ल टिकटकलाई एकछिन अभद्रता भयो अराजक भयो र बन्द गर्दैछु यो समाधान भयो भने तर टिकटकको आफ्नो गाइडलाइन छ रुल्स छ अब हामीले यतातिर जाउँ फेसबुकतिर जाउँ त्यहाँ एउटा इन्स्टाग्राम छ जो फेसबुक कम्पनीकै हो फेसबुक कम्पनीमा के अरे त्यो इन्स्टाग्राममा फेसबुक कम्पनीले एकदमै ओपनली जे गरे पनि कहिल्यै रोकथोक हुँदैन त्यहाँ सम्भवतः यही अराजकता अथवा अश्लीस्लताको कुरा गर्ने हो भने यसमा अश्लील अझ बढी हुन्छ तपाईँको नेकेट तस्विरहरू अथवा भिडियोहरू भयो भने पनि इन्स्टाग्रामले रोक्दैन तर टिकटकको यस्तो गाइडलाइन छ तपाईँ अलिकति त्यसमा भनौँ न अभद्रता भयो अश्लीलता अश्लीलता भयो त्यसपछि आतङ्कका विभिन्न गतिविधि भयो भने उसले गाइडलाइनले भनिरहेको छ त्यो सावधान सावधान तँले गलत गरिरहेको छ र टिकटक चलाउने अधिकांश मान्छेहरूका दुई चारवटा आइडी बनाएर उनीहरूका पहिला पहिला बन्द भयो यो गाइडलाइनको विषय बुझ्नु जरुरी छ टिकटक त अझ बढी फेसबुक कम्पनीका जुन हामीले मेटा कम्पनीको नामले चिन्छौँ त्यसका साइटभन्दा बढी गाइडलाइनको रूपमा कडाइ छ त्यहाँ हेर्नुहोस् भनेदेखि त्यो आफैमा एउटा नियन्त्रित साइट पनि हो अनि त्यहाँ नाचगान भइरहेको छ विभिन्न प्रकारका व्यक्तिहरूसँग कन्भर्सेसन भइरहेको छ भनेदेखि त्यहाँ अभद्रतादेखि जहाँसम्म भिडियो त फेस टिकटक नभए पनि त भोलि भिडियो एकअर्काबाट जोडेर विभिन्न प्रकारका यो यो फेक तरिकाका भिडियो त त्यो भारतमा बन्द छैन टिकटक के भारतमा सबैभन्दा बढी भिडियोबाट र यो सामाजिक सञ्जालबाट पीडित छैनन् मानिसहरू किनभने हाम्रो जब नियत सफा हुन्छ हाम्रो समाजमा चेतना स्तर बढ्छ हामीले सही ढङ्गले समाजलाई अगाडि लैजाउँछौँ नि सामाजिक सञ्जाल जति ओपन गरे पनि केही हुँदैन युरोपमा के, के कसैको दुर्व्यवहार हुन्छ अमेरिकामा कसैको दुर्व्यवहार हुन्छ केहीले चाहिँ युरोपमा पनि भनिरहेका छन् जस्तो केही समय अगाडिसम्म यी ठुला दलहरूको दबदबा थियो सामाजिक सञ्जालले ठुला दलहरूको दबदबा बिस्तारै दब तोडिँदै गयो त्यसैका उत्पादनहरू हुने हिसाबले बालन हर्क रवि लगायतकाहरू भनेर भन्छन् त्यो भएर सामाजिक सञ्जाल नियन्त्रण नगर्ने हो भनेदेखि आफ्नो आयु नै सकिन्छ भनेर दलहरूले बुझे एकदमै नियन्त्रण गर्न लाग भन्छन् त्यस्तो एकदम राइट कुरा किनभनेदेखि तपाईँको मूलधारको मिडियामा अहिले पनि मूल दलकै रव पहुँच छ अथवा स्वतन्त्रताको नाममा हामी पनि मूल धारको मिडियामा काम गर्दै गर्दाखेरि सन्तुलनको नाममा हामीले भनौँ न स्वतन्त्र अभिव्यक्तिको रूपमा आएका स्वतन्त्र समूहको रूपमा आएका व्यक्तिहरू या ती समूहलाई प्राथमिकता दिएनौँ मूल दललाई नै हामीले प्राथमिकता दियौँ अब ती सही ढङ्गले आएका व्यक्तिहरू त सामाजिक सञ्जालबाट उदाै नि त तपाईँको टिकटक फेसबुकहरूबाट उदाए जस्तै बालनकै कुरा बालन त अहिले पनि बिहान टिकटक लाइभमा बसिरहेका हुन्छन् उनले टिकटक लाइभमा बसेर उनी आफ्नो आम्दानीको लागि बसेका होइनन् उनले महानगरमा भएको गतिविधिको रूप जानकारी गराइरहेका हुन्छन् अरू पनि त्यस्ता थुप्रो छन् जसले टिकटकलाई सही रूपमा उपयोग गरिरहेका छन् यस्ता थुप्रो छन् फेसबुकबाट टिकटकबाट उदाएको अब सामाजिक सञ्जालबाट त सबैभन्दा बढी पुराना दल र पुराना नेताहरूलाई नै अहिले आलोचना बढिआएको छ यदि उनीहरूले नियन्त्रण गर्यो ती आलोचना ती गाली त सुन्नु पर्दैन अनि हाम्रा भ्रष्टाचार गरेको सबै कुरा यी सबै छोपिन्छन् र ढुक्क हुन्छ भने उनीहरूलाई लागिरहेको छ तर म एउटा कुरा के भन्न चाहन चाहन्छु भने चाहन अहिलेको दुनियाँमा रोकिँदैन यही आवाज अर्को देशमा उठ्छ यही आवाज ती सम्बन्धित देशमा बसेका नेपालीले त्यहीँबाट उठाउँछन् र झन् बढी नेपालको बेजेत हुने छ अथवा यी नेताहरूको बेजेत हुन्छ त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि जुन प्रकार सरकारले अहिले कदम चालेको छ नि त्यो कदम आफैमा अभिव्यक्ति स्वतन्त्रता मात्र होइन संविधानको संविधान विपरीत कुरा हो यही गणतन्त्र विरुद्धको कुरा हो र गणतन्त्र कति खराब छ गणतन्त्र खराब रहेछ है भनेर यिनै गणतन्त्रवादी नेताहरूले प्रमाणित गरेका छ यो कुरा यसमा लागु हुन्छ हेर्नुहोस् अन्त्यमा चा। के भन्न चाहनुहुन्छ चा? म के भन्न चाहन्छु भने चा? टिकटकलाई हामीले नियमन गर्ने हो यसलाई अनुगमन गरेर नियन् एउटा खालको व्यवस्थित बनाउने हो यसलाई अनुशासनपूर्वक हामीले चलाउने हो मैले बारम्बार भन्दै आएको कुरा के हो भने फेसबुक युट्युब टिकटक हाम्रा यी उपयोगमूलक साधन हुन् यसलाई हामीले सही उपयोग गर्यौँ भने यसले सही गन्तव्य लाउ लान्छ र हाम्रो समाजलाई सही बाटो देखाउँछ कम्तीमा राजनीतिक रूपमा विकृति भएका राजनीतिमा आएका दूषित कुरालाई हामीले सम्पूर्ण रूपमा हटाउन सक्छौँ तर यसलाई हामीले दुरुपयोग गर्यौँ भनेदेखि त्यसले हानि पुर्याउने हो र दुरुपयोगको नाममा केही व्यक्तिले गरेका गलत कदमको नाममा सरकारले जुन यो टिकटक बन्द गरेको छ यसमा सबै मिलेर घोर आपत्ति प्रकट गरौँ र यस पछाडि हामीले हरेक सामाजिक सञ्जालहरू चलाउँदा एउटा अनुशासनपूर्वक हाम्रो समाजको रीति थिति र एउटा नियम कानुनमा बसेर चलाउँ र टिकटक बन्दको म यसै कार्यक्रम मार्फत सरकारको घोर विरोधको लागि म सबैलाई आह्वान गर्दछु हस् धन्यवाद यो कुराकानीका लागि हस् धन्यवाद यहाँलाई